बिरामी हुनु भएको रहेछ क्या। नमस्ते, सन्चै हुनुहुन्छ? काँप्नु भएको है आमा त? किन हो काठै हुनुहुनु रहेछ? म त बिरामी हुनुभएछ कि भनेर डर लागिरहेको थियो। के देखाइरहने हजुर? कता टाउन हौ? आज त आमा तिज हो नि, होइन र? तिज हो नि, खै के भन्न र? आज त तिज हो नि, तिज। आज तिज हो, ल भन्नुहोस्। म बस्छु यतकै, भन्नुहोस्। आज तिज हो, मलाई तिज आइपो के भयो, नआइपो के भयो, यस्तै हो र। छोरीहरू आउनु भएन? छोरीहरू आउनु भएन? नै, एक्लै बस्नु भयो है? एक्लै एक्लै छ, एक्लै बस्ने। कपाल काट्नु भएछ? कपाल त काटे। के भयो आमा? के भयो? के भयो? के भन्नुहुन्छ? के भयो? केही भएन। अब तपाईँहरूले त फोटो खिचिराख्नुहोस्। हजुर, मैले भात पकाउँछु है। भात खाएर आएको कहाँ घर? त्यो तिजको दर खाने मान्छे होइन आएको नै हो आमा। दर खाना हुन्थ्यो, तपाईँ फेरि दमको रोगी हुनुहुन्छ। हजुरलाई दम छ आमा, त्यही भएर हामीले दर नपकाउने भनेर, नत्र हामीले दर पकाउनको लागि सामान ल्याउँथ्यौँ, रमाइलो गर्थ्यौँ आमा। त्यो तमासा त आउँदा कति चाँडो खाएर आउन र? तमगेसबाट त यहाँ त एक घन्टा आइन्छ नि आमा। छोरीलाई बोलाउनु भएको होइन? बोलाएको। अब एउटी यहाँ के छ के र, एउटी मधेसी तिज भएर यहाँ आउँछु आमा भन्थे के र। हजुर, मेरो कर्मै रुखो कोखै रुखो त्यस्तै छ। आज तिजको दिन पनि आइदिएको भए हुन्थ्यो, एक दिन भएको भए नि है। तिजमा नाच्न जानु भएको छैन? त्यस्तो नाच गाना मलाई केही छैन। कहाँबाट आयो यो? कहाँबाट आयो? घाँस काट्न जानु भएको थियो र? केलाई घाँस काट्ने हो? खाना खानुभयो? खाना त खाएँ। के पकाउनु भयो नि आज? के पकाउनु भयो आज? भातै पकाएर खाएँ। दर पकाउनु भएन? दर पकाउनु भएन? दर त पकाइन। खाना हुन्न दमको रोगी? दर त अस्ति चाहिँ खाएको के र। हो र, घाँटी बस्यो त एक्कासी? सपना देखेपछि यो बाबु जहाँबाट पनि आउनुहुन्छ नि होइन? हो र, आज देख्नु भएको थियो? आज नि देखेँ, त्यही अस्ति पनि देखेँ, हिजो पनि देखेँ। हामी अस्तिदेखि आउने भनेको त्यही भएर होला आमा। आमा, त्यहाँ सिरक किन सुकाउनु भएको त्यहाँ? त्यो के हो? त्यहाँ के सुकाउनु भएको? तँ बल्ल बल्ल भित्र हातले ल्याएर सुकाए त्यही हो र? होइन बाबु, मैले यति भात पकाउँछु है। हामीले खाएर आएको आमा। के खाने चिया? अहिले खाउँला। अहिले खाउँला। ल, घाम बस्छ भने काँक्रा खाने। काँक्रा फले? फलेका छैन नि त्यहाँ एउटै यत्रो देख्थेँ, त्यही गर्दाखेरि त लगेर यहाँ खसेको। लिम भोक पर्दैन अहिले। के ल? हजुर, आज तिजको दिन हो, आमासँग बसौँ भनेर आएको आमा। आज तिजको दिन हजुरसँग बसौँ भनेर आएको। आज तिजको दिन माम खाने होइन? माम त खाइसक्यो। हजुरलाई भेट्न आएको नि, हजुरका छोरीहरू आए कि नै भनेर भेट्न आएको। दुलैहरू माइत छन् कि यहीँ? माइत छन्। माइत छन्। तिज त माइतै पठाउन पर्यो पर्यो। तिज दसैँ तिहार यिनी बाबुहरू त छोरा जन्मे भने सुन्ने भने कस्तो अर्क लाग्दो मलाई। छोरो चाहियो, एउटै छोरै चाहियो होइन? यो आँखाको अपरेसन गर्ने डाक्टरहरू छन् त्यहाँ? छन् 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 जान्यो। आज भोलि घर त बनाउन नला।
त्यो महिनाको बाह्र जाँदाखेरि बल्ल डक्टर म त्यहाँ सोध्छु एकचोटि के भन्नुहुन्छ अनि जामला है आँखा नदेख्ने अन्धा कानले नसुन्ने बहिरो यो काम लाग्ने हुन्छ अनि तिजमा माइत जानु भएन हजुर हजुर माइत जानु भएन मेरो माइत त्यति छ फेरि कहाँ जानु भएन त्यतका माइत उठेर गाउ उठेर आऊ हो र कहिले जानु भएको कहिले जानु भएको केही दर खाने दिन गए हजुर अन्त मलाई लिएर घर जाऊ भनेर पाखुरा छोपेर ल्याएर भित्र उल्लिएर उनीहरू गए म छुटे त्यही बस्छु भन्नु भएन म बस्दिन बस्नु पर्छ को को हुनुहुन्छ त्यहाँ भाइ बहिनी छन् ए अँ बाधा बधाई पनि छन् ए हजुर हजुर यसो सन्चो बिसन्चो हुँदाखेरि बोलाउनु होला न आउनुहुन्छ खोतिराख्न छ खोइ देखाउनुहोस् त केही छैन आगो बाल्नु पर्यो यही छ यी अरू यहाँ अर्को यही छ यी के यो ए पैसा हामीले अस्ति नै दिएको पैसा खोइ हामीले अस्ति नै दिएको पैसा खोइ त्यहाँ ठगियो छ के ठगियो छ के छ र खोइ आमा खाना त बर्खेर बाबुले त पाल्न परै नै हो के ल्याउनु भयो भन्नु त यो राख्ने के ल्याउनु भयो र चामल चिनी चियापत्ती चाहियो नै चाहियो हामीलाई भने भए त हामीले लिएर आउँथ्यौँ के अरे हामीलाई भन्नु भएन छ भन्नुहुन्थ्यो है होइन जात्रा नि छक्कै गएर आएर पनि भएन नि कसले ल्याइदियो कसले ल्याइदियो कति ल्याइयो कसले ल्याइदियो चामल चामल त चामल ल्याइदियो भनेपछि त ल्याइदिन्छ पैसा दिन भने पर फेरि यहाँ त गरिदिन्छ र यहाँ बिरबास त चामल ल्याउँदाखेरि एक सय खान्छ बाबु रामले दिएका पैसा यहाँ ठगियो भने अब के ए हो र केही भएन ठिक छ आमा खानु त पर्यो के अरे खानु त पर्यो पाल्न त पर्यो नि होइन यो सास सन्जन त पाल्न पर्यो यो सास छुत्केपछि यो डाँडा आउनुहुन्न कसलाई भेट्न आमा आमा म त्यसपछि सास सन्जन त पाल्न पर्यो हो अझै चामल ल्याएर फाल्छ र भित्र लगाएर राख्दै मैले त सक्दिनँ भने तिमीलाई ल्याइदिनु पनि छ घरै अझ भित्र लगाएर राख्दै भन्छु भन्दै लगाएर भित्र राख्यो राखिदिन्छन् माया त गर्छन् माया त गर्छन् मागेको जिनिस यस्तो जिनिस ल्याइदिए भन्ने हो नि त घरै आउँछ आउँछ भन्न पर्यो अब अलिअलि शक्ति छन् अनि बाह्र तेह्रवटा बाख्रा पनि थिए भगेर लैन भसी पनि थियो अब तिनी हराए गए अहिले यस्तो भएर बस्नु पर्यो दुःख त सानैदेखि काटेको एकछिन त अलि पाखुरो डरो हुन्छ नि त गरे अब पाखुरो बसिहाल्यो अब के हेर्ने अब बाबुहरूको आशा बस्न भयो अनि अहिले भत्ता कति बुझ्नुभयो हाँ भत्ता कति बुझ्नुभयो अहिले दिए छैन अहिले त दिए छैन दिन्छ अब केमा फाउना दिने साउना दिएछु अब साउना दिएको कुनै मङ्सिर हुन्छ है पुस कफेर हुन्छ ए अहिले त बढेछ नि आमा बढे पनि त्यही बाह्र छ खोस्टा दिएको अब त सोह्रवटा आमा कुनै ए त्यति भएपछि आमालाई जति पनि पुग्छ अब काठमाडौँ घुम्नलाई पुग्छ आमा पैसा काठमाडौँ त घुमाएर ल्याउन अब के सकिस् बाबु सकिन्न अब त अब घुम्ने होइन भयो भयो अब काठमाडौँ घुम्न जाने त ठुलो धोका थियो अकानले सुन्दैन आँखाले देख्दैन मान्छे चिन्दैन तपाईँहरू त हेरिरहे मैले चिनिनँ
को चिन्नु भयो को चिन्नु भयो नै मैले चिनिन नि एकछिन ए अहिले त चिन्नु भयो अहिले त चिने ए कोरोनाले गर्दा काठमाडौँ जानै पाइएन हामी पनि गए छैनौ कोरोना पनि जाद्रै अक्टिलो कोरोना आउँछ न खेती भयो टिङलिङ टिङलिङ त्यहाँका त्यसिमका मकै भाँचेको त्यहीँ यहीँ फालिदिएछु मैले त तल के हेर्न लायो भित्र राख्ने भनेर मकै ए धेरै भएर जम्मै थारो रित्तै रित्तै यो लादी छ यो फल्छैन है यो लादी त फल्दैन आमा यो लादी त फल्दैन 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 एकछिन हेर्ने हो के अरे त्यहाँ फलेन भने खोलेर फल्ने हो यो लादी हो र यसको नाम त्यो त लादी हो दर खाना हुन्थ्यो आमा हजुरको दम बढेको छ त्यही भएर हामीले केही सामान ल्याएको होइन मैले बनाउँछु त कति खानुहुन्छ र यति यति भात त भइहाल्यो के को बनाउनुहुन्छ त चामलको र घिउको बनाउँछु अरू के को बनाउने दर दुध चाहिँ दुध चाहिँ र दुध त चाहिँ त कसको दुध खोल्ने हो दुध त दर खाने दुध त हुन्छ हजुरले खाना हुन्छ कि नै हजुरले खाना हुन्छ कि नै के दर त्यो दर त मैले खान्न त्यो दर खाने हो नि त यहाँ घाँटी छोप्तर खेक्ले खेक्ले हुन्छ त्यही भएर आमा हामीले त्यो सामानहरू नल्याएको त्यही भएर आमा हामीले सामान नल्याएको दर खाने सामान भएन दिएन कर्मले दिएन अलिकति कर्म हुन्थ्यो भने यहाँ लिएर आवा त त्यत्रो लाथ्रा भएका छोरा किन जान्थे तिनी भा एउटा इलाम गर्दा हुन् हजुरको आशा बस्न त पर्ने थिएन नि मलाई यसो सोच्नुहोस् त मर्दा मर्दा सिनेमा मरे भए त आनन्द हुन्थ्यो ठुलै लाथ्रा भएर कोही कहाँ बिहादन गरेर फ्याट्टै गए अब मलाई यहाँ लेखेको भन्छ जाउन् म एक्लै भित्र सुत्छु एक्लै बाहिर सुत्छु एक्लै एउटा तिजको गीत गाउन न तिजको गीत तिजको गीत मैले के जाने छु र म कहीँ गइछन् गाउने एउटा तिज गीत गाउँछ भनेर त रेडियो खोलिदिएको खालि को रन्न भन्छ तपाईँले गाउनु न तपाईँले गाउनु न मैले त जान्दैन अब दाँत झरेका यस्ता बुढे बुढीले पनि गीत गाउँछन् कहीँ अब असी र आडबार साँठो के भयो कहाँ जाने भित्र किन चिया खाने आमाले चिया पनि पकाएर भइसक्नु भयो ओहो यहाँ हेर्नु त आमाले बिस्कुट चिया हामीलाई दर ग्यास बनिसकेको छ आमाको हजुरलाई खै त हजुरलाई खै त के मैले भर्खर भात खाएको अहिले खाने मन छैन मैले पनि भर्खर खाएको मैले अहिले खाने मन छैन मैले पनि भर्खरै खाएको भर्खर खाए पनि मैले खान्छु के र चिया ल खै तपाईँलाई चिया खै हजुरलाई ल्याउनु त तिन फेर खाइसके त्यो चिया त्यही चियाको भर त छ त्यही चियासित भात खाने हो हामी जान्छौँ अब है दिनभर बस्ने भनेको के हो र यत्रो बेर बस्यो त नि बस्यो त यत्रो बेर आमा चिया खाइयो बिस्कुट खाइयो फेरि बसौँला नि है आमा फेरि बसौँला नि है कहाँ पुग्ने र हामी तमगास पुग्ने आमा तमस त तमस पुग्ने हो घर त उतै हो हजुर अन्त जाने थाक पनि त होला छैन आमा हजुरलाई मात्र भेट्न आएको कहाँको घन्टा हो नि तिनी घाम त्यतकै छन् उहाँ पुग्दाखेरि घाम हेरेर कहाँ हुन्छ आमा
अच्छा बल्ल तीन बज्छ बाह्र पनि बजेको छैन हजुर ल आमा अब चाहिँ हामी जान्छौँ है अब हामी जान्छौँ है बस्ने होइन धेरै बेर बस्यो आज त हेर्नु त धेरै बेर बस्यो अब झरे गाईलाई राम भन्न सक्यो कहाँ थाप्न सक्यो नगेर के आराम त जान्छौँ है ल आमा हजुरलाई भेट्न आएको भेटियो बसियो चिया खाइयो बिस्कुट खाइयो रमाइलो गरियो यत्र बेर अब फेरि आउँछौँ नि आमा दिन चार पछि है अब कहिले हो दिन चार पछि आउँछु आमा हुन्छ के भनौँ त अब जान्छु भन्नेलाई दिनभरि बस्ने भन्दा खै बसेको दिनभरि त भयो त आमा हेर्नु त घाम पनि गयो हुन्छ हेर्नु त आमा घाम पनि गयो घाम घाम पनि गयो कहाँ गए घाम घाम छैन छैन गए छ आज दिन अझै भएको छैन फेरि दिन चार पछि आउँछु है आमा हुन्छ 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 अलि चाँच चाँडो आइरहने मलाई निराश लाग्छ मैले हेरिरहन्छु हजुर ल जान्छौँ है हुन्छ ल बाई